Taxila brought to you by Nepal Bayu Seva Nigam Rashtriya Dhwajavaahak Nepal Telecom ko 4G ne perfect cha Nepal Telecom Rashtra ko sanchar Sambandha ko vikas tyati bela sambhav huncha jab harek afno ra afantharusanga nirdhakka ani khulera kura huncha chahe testo kura व्यक्तिगत होस् या व्यावसायिक हो नेपाल टेलिकम को सर्र चल्ने वाइफाई खर्र जाने बलका एसएमएस हुर हुर चल्ने 4G इन्टरनेट सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी बाँकी त सब मनको कुरा न हो नेपाल टेलिकम राष्ट्रको सञ्चार नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अंकमा हामी कुराकानी गर्नेछौं शंकर भण्डारीसँग नेपाली कांग्रेसको नेता सांसद उहाँसँग आज हामी नेपाली कांग्रेसको आन्तरिक राजनीतिको बारेमा त चर्चा गर्ने नै छौं राष्ट्रिय राजनीतिमा अहिले आइरहेको तरंगको बारेमा पनि चर्चा गर्नेछौं अहिले हामी मानिसहरुमा देखिएको तीव्र असन्तोष र त्यो तीव्र असन्तोष सडकमा पनि देखिएको छ एउटा मानिसले अभियान चलाउँदाखेरि पनि मानिसहरु ठूलै संख्यामा सडकमा निस्कनु भनेको अहिलेको व्यवस्थाको सञ्चालकहरुले राम्रोसँग काम नगरेको एउटा उदाहरण हो यस कारणले कांग्रेस जस्तो एउटा परिपक्व पार्टी पुरानो पार्टीले आफूलाई हेर्ने आफ्ना कार्यक्रमहरुलाई समीक्षा गर्ने अबको कार्यक्रमको तय गर्ने के गरिराखेको छ आज हामी त्यसमा चर्चा गर्नेछौं सँगै महासमितिको बैठकको पनि तयारी यही नेपाली कांग्रेसले गरिराखेको छ त्यसमा अस्ति भर्खर कांग्रेसको सभापति शेरबहादुर देउवाले राजतन्त्रको बारेमा होइन हिन्दू राष्ट्रको बारेमा चाहिँ चर्चा गर्न सकिन्छ उहाँले दिएको एउटा सिंगल स्टेटमेन्ट छ कांग्रेसमा अब धर्मनिरपेक्षताबाट फर्केर हिन्दू राष्ट्र बनाऊ या सनातन धर्म बनाऊ अपनाऊ भन्ने तर्फ मत बन्दै गएको त्यो पनि हामी चर्चा गर्नेछौं अनि युवा महामन्त्रीहरुले दिएको अभिव्यक्ति फेरि त्यो भन्दा बिल्कुल फरक खालको छ त्यो के हो त्यो पनि हामी चर्चा गर्नेछौं र अहिलेको सरकार एकजना व्यक्तिले गरेको अभियानलाई निस्तेज गर्नको लागि सम्पूर्ण शक्ति संयन्त्रहरु प्रयोग गर्दै जसरी अगाडि बढेको छ गणतन्त्रको खम्बा त हल्ले छ नि भनेर चर्चा गरेको पनि सुनिन्छ त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ तपाईलाई स्वागत छ धन्यवाद सबैलाई कुराको सुरुवात चाहिँ नि तपाई चाहिँ केही वर्ष यतादेखि यो नेपाललाई धर्मनिरपेक्ष हैन हिन्दू राष्ट्र बनाउनु पर्छ भन्दै आएको मान्छे व्यक्तिगत रूपमा म सुन्दै आएको छु तपाईले बोलेको हेर्दै आएको छु तपाईको बोलीसँग ठ्याक्कै मिल्ने गरी अस्ति नवलपरासी पुगेर तपाईहरुको पार्टीको सभापतिले राजतन्त्र सम्भव छैन तर हिन्दू राष्ट्रको बारेमा चर्चा गर्न सकिन्छ भनेर ठ्याक्क बोल्नुभयो यो चाहिँ तपाईहरुले कर गरेर दबाब दिएर उहाँलाई बोल्न लगाएको कि उहाँले आफ्नै भित्र अन्तस्करणबाट बोल्नु भएको थियो कुरा उहाँले आफ्नै अन्तस्करणबाट त्यो कुरा बोल्नु भएको हो त्यो व्यक्तिले दिनु भएको हो उहाँलाई कर गर्ने कुरा हामीले गरेका छैनौं त्यसैले यो बारेमा पार्टीमा बहस त जारी नै छ बहस सुरुदेखि नै लामो समयदेखि नै पार्टीमा यो विषय उठाउनु भएको विषय हो र मलाई के कुरा खुसी लागेछ भने आफ्नो पार्टीको सभापतिले आफ्नो नेतृत्वले पार्टीको नेतृत्वले देशको विशेष परिवेश र परिस्थितिलाई आत्मसात गरेको त्यो किसिमको अनुभूति गर्न पाउँदा मलाई खुसी पनि लागेछ भनेपछि सभापति चाहिँ नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यताबाट ओतप्रोत भएको पाइयो किनभने हेर्नुस् यो हाम्रो सभापति अथवा नेपाली कांग्रेस पार्टी अथवा अन्य दलहरुको सबैको साझा दायित्व मन वचन कर्म भन्छ नि कर्मले मन वचन कर्मले के छ भने देशको रक्षा गर्नु देशको विकास गर्नु जनतालाई सेवा र सुविधा दिनु हाम्रो मूल दायित्व यति हो तर आज त्यो स्थिति देशमा छैन त्यसकारण यो कुरालाई विशेष गरी कांग्रेस जस्तो पार्टीले ढिला भाषा गर्नला विगतमा गल्ती भाषा त्यसका पछाडी जे जे कारण भए पनि विगतमा पार्टीबाट गल्ती भाषा अब त्यो गल्तीलाई सच्याएर पार्टीले देशको चाहिँ सक्षम ढंगले कुशल ढंगले र इमानदारतापूर्वक देशको नेतृत्व गर्ने पार्टी बन्न आवश्यक छ त्यसको लागि त्यही ढंगको दृष्टिकोण चाहिन्छ भन्ने सन्दर्भमा हामीले यो विषयलाई उठाउन गरेको विगतमा पार्टीबाट भएको गल्ती भने मतलब चाहिँ नि यही धर्मनिरपेक्षमा जानु चाहिँ गल्ती भन्नुभयो कि अरु केही कुरालाई भन्नुभएको यो धर्मनिरपेक्ष समाधान त गल्ती नै हो त मैले म तपाईलाई यो कुरालाई मैले अनुमान गरेर यो कुरालाई नै मैले हेक्का राखेर यो विषयलाई नै हेक्का राखेर म स्वयं त्यसका संविधान सभा सदस्य थिए दोस्रो संविधान सभामा र म मसौदा समितिमा बसेको धेरै पटक यो विचार राखेको त्यहाँ सहमति नोट अफ डिसिजन धेरै पटक लेखिया छ अरूले पनि लेख्नु भएको थियो तत्कालीन मसौदा समितिका संविधान सभा सदस्यले त्यतिर नपुगेर अब भएन त्यहाँ अब त्यो चाहिँ त्यहाँ मसौदा समितिबाट त्यो कुरा रोक्न नसक्ने भएपछि म आफैले फेरि संविधान सभामा तत्कालीन संविधान सभामा धर्मनिरपेक्षता संविधान राख्ने हुन भनेर मैले फरक मत दर्ता गरेको तर पार्टीले तत्कालीन पार्टीको नेतृत्वले यो विषय चाहिँ पार्टी यस विषयमा गम्भीर छ अहिले हामी एक प्रकारको सम्झौताको दस्तावेजको रूपमा संविधान जारी गर्ने आफ्नो नेतृत्वमा जारी गर्ने अवस्थामा पुगेका छौँ दुई पटक संविधान सभाको चुनाव भएको छ गरिब मुलुक यत्रो चुनावमा खर्च भएको छ संविधान मनोनयन छ त्यसकारण यो अब यो संविधान असंशोधनीय होइन अकाट्य होइन भोलि क्रमबद्ध ढङ्गले संशोधन पनि हुँदै जानेछ त्यसकारण तपाईँले आफ्नो प्रस्ताव फिर्ता लिइदिनु भन्ने आग्रह भयो त्यो कुरालाई मैले आत्मसात गरेर मैले त्यो कुरा फिर्ता आफ्नो प्रस्ताव फिर्ता लिएँ तर पनि मैले निरन्तर आफ्नो कुरा त फेरि पार्टीभित्र पनि सार्वजनिक सञ्चार माध्यममा पनि राख्दै आएको छु यो मेरो व्यक्तिगत कुनै व्यक्तिगत चाहना मेरो व्यक्तिगत इच्छा र मेरो व्यक्तिगत सरोकारको विषय होइन यो त्यतिबेला पार्टी नेतृत्वको आग्रहलाई स्वीकार गरेर आफ्नो असहमतिको दर्ज फिर्ता गर्नुभयो तर मनमा रहेको जुन त्यो असन्तोष चाहिँ कायमै छ असन्तोष यसर्थमा मेरो व्यक्तिगत कुरा फेरि पनि मेरो व्यक्तिगत कुरा होइन नि हो यो त राष्ट्रिय आवश्यकता कुरा हो तर तपाई जस्तो मान्छे अब चाहिँ नि एउटा पार्टीमा हुनुहुन्छ सेन्ट्रल कमिटीमा सांसद हुनुहुन्छ मन्त्री भइसकेका मान्छे धर्मको मुद्दा चाहिँ हामी जस्तोले उठाउने हैन भन्ने लाग्दैन कस्तो कुरा प्रकाशजी तपाईलाई म आग्रह गर्न चाहन्छु दुनिया हामीले देखेका छैनौं दुनिया त देखिरहेको छौँ दुनिया छ त संसारका मुलुकहरू हामीले हेरेका छैनौँ के अमेरिका के अन्य मुलुकहरू चाहे इसाई धर्मको रूपमा होस् चाहे इस्लाम धर्मको रूपमा होस् चाहे बुद्धिस्ट धर्मको रूपमा बुद्ध र हाम्रो सनातन एउटै छ हैन मुलुकहरू आज त्यो ढङ्गले परिभाषित छैन घोषित छैन आज तोभन्दा अझ पछिल्लो रूपमा तपाईँलाई दृष्टान्त भनौँ इतिहासमा नि अब यसको लामो व्याख्या छलफल गर्दै जाउँला इजरायल के हो आज संसारमा एउटै मुलुक होइन यहुदी धर्म इजरायल मुलुकको एउटा के छ भने आफ्नो मुलुकको भविष्य पनि हो मुलुकको वर्तमान पनि हो मुलुकको विगत पनि हो त्यही यहुदी धर्मको चाहिँलाई उनीहरूले मूल धर्म आफ्नो मानेर आफ्नो देशलाई यहुदी मुलुक घोषणा गरेर उनीहरू सङ्गठित भए उनीहरू बलिया भए र आज संसारको समूह आफ्नो प्रभाव पारे यो के हो अनि नेपाल सदियौँदेखि यो कुनै पार्टीको कुरा पार्टीहरूको को अस्तित्व कहिलेबाट आयो 7 सालको परिवर्तनको पेरिफेरीमा पार्टीहरूको भूमिका देखियो नेपालको राजनीतिमा हो दलहरूको हो यो त यो मुलुक आज भनेको 230 वर्ष भन्दा करिब 300 वर्ष भनौँ न उनीहरू हाम्रो मुलुकमा बडामानाथ पृथ्वीनारायण शाहको नेतृत्व तत्कालीन सम्पूर्ण जात जाति वर्ग समुदाय मिलेर हो त्योभन्दा पहिलेदेखिको हाम्रो सनातन धर्मको सबै किसिमको आधार भएको प्रभाव भएको भन्नु सबै त्यसको मूल थलो भएको मुलुक हो नि यो मुलुक नेपाल त संविधानमै पनि त लेखिया छ नि त धर्मनिरपेक्षता भने पनि तल व्याख्यामा परिभाषामा लेखिया छ नि सनातन धर्मको चाहिँ नि संरक्षण गरिनेछ कसैले पनि बलजफ्ती धर्म परिवर्तन गर्न दिइने छैन भनेर त्यहाँ लेखेकै छ त लेखेको खोइ त व्यवहारमा हो त्यो लेख्नेहरूले साँच्चै आत्मसातले लेखेको हुनु नि यो त गलत भयो भन्ने कुरा अहिले देशका हरेक राजनीतिक घटनाक्रमलाई देशमा घटेका हरेक सामाजिक घटनाक्रमलाई देशमा घटेका हरेक राष्ट्रिय सुरक्षाका चुनौतीका परिस्थितिहरूलाई आकलन गरेर हामी एउटा निष्कर्षमा पुग्दा यसको मूल जड भनेको हाम्रो वैदिक सनातन धर्म संस्कार संस्कृतिलाई हामीले आत्मसात नगर्नु अन्तस्करणदेखि आत्मसात नगर्नु नस्वीकार्नु र हामी अरूको प्रभावमा परेर यसको विरुद्धमा अरूको प्रभावमा परेर आफ्नो स्वार्थको खातिर यसको विरुद्धमा हामी हिँड्नु नै सबभन्दा ठुलो समस्या हो मुलुकको लागि मुलुकको समग्र पक्षको लागि अब अहिले त तपाईँको सभापतिले यो कुरा उठाउनु हो यसको मतलब पछि तपाईँको महासमिति बैठक छ अघिल्लो महासमितिको बैठकमा पनि त्यहाँ चाहिँ झनै 6-700 प्रतिनिधिहरुले यो चाहिँ नि हिन्दू राष्ट्र हुनुपर्छ धर्मनिरपेक्षताबाट फर्कौं भनेर त्यहाँनेरि क्याम्पेनिङ चलाएका थिए तर त्यो एजेन्डाको रूपमा चाहिँ नि प्रवेश गरेन हलमा। यसपटक चाहिँ नि अब सभापतिले पनि कुरा उठाउनुभयो भनेपछि पार्टीको औपचारिक भनेको पार्टीको सचिवालयले नै भनौं त्यसले चाहिँ नि औपचारिक प्रस्तावकै रूपमा ल्याउँछ भन्ने तपाईलाई लागिराखेको छ? लानुपर्छ भन्ने ठाउँछु मैले केही महिना पहिले पार्टीको केन्द्रीय कार्य समिति बैठकमा पनि कुरा भने मैले त्यो कुरा भने 735 भन्दा तत्कालीन अब समाजवादी सदस्य संख्याको बहुमत संख्या सदस्यहरुले सबै जात वर्ग समुदायका हाम्रो नेता साथीहरुले लिखित रूपमा पार्टीको एजेन्डा बन्न पर्यो भनेर दिएको कुरालाई तपाईले भनेको जस्तै व्यवस्था गरियो। यसो त संविधान बनाउँदा कथित भन्नु पर्यो नि मैले कथित जनमतको नाममा जनमत लट्याएर किन हामी जनमत लिन गएको कसकोलाई देखाउनलाई के देखाउनलाई जनमत लिन गएको हामी र जनमत लिएको 72 औं संविधान जारी गर्ने सन्दर्भमा के हामी नेपालमा बहुमत बहुसंख्या हिन्दूहरु छौं अब यो संख्या कसरी घटाउने भन्ने यसको विरुद्धमा लाग्नेहरुलाई सहजीकरण गर्न हामी जनमत लिएको हो सहयोग गर्न हामी जनमत लिएको हो। मैले त त्यो भन्नु पर्ने भयो प्रश्न गरेँ त मैले होइन 80% जनताले त नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भने हैन भने हो के लोकतन्त्रको कुरा गर्ने जनमतको कुरा गर्ने जनताको सधैं नाममा चाहिँ ठौनी तपाईको काम भइराछ किनकि जनमत त त्यही थियो त 80% भन्दा बढीले वैदेशिक संसद हिन्दू राष्ट्र हुनुपर्छ नेपाल भने हैन त्यो जनमत हो मैले बोले हो त्यो कुरा संविधानमा किन लेखिएन। अब यो कुरा यही कुरालाई म सधैं यति कुरालाई हामीले यसमा विश्लेषण गरौं व्याख्या गरौं यसलाई यसमा हामी छलफल गरौं न किन लेखिएन भनेपछि यही कुरा अब महासमितिको बैठकमा चाहिँ पार्टीले नै औपचारिक प्रस्ताव ल्याउने प्रकाशजी भन्दै थिए त्यसो त्यो कुरालाई हेर अनि मैले भने विगतमा त सभापतिज्यूले हाम्रो महासमितिको सदस्यज्यूले लेखेर दिएको कुरालाई फर्काएर राख्नु भएको छ अब त्यस्तो हुँदैन त्यो गर्न पाइदैन हुँदैन भनेर मैले त केन्द्रीय समितिमा बोलेछु अरु साथी बोल्नु भएको छ। त्यति बेला तपाईले बोल्दाखेरि सभापतिले अलि यो मुद्दा पछाडी पनि भन्नुभयो कसैले के भन्नु भएको छैन एकजना हाम्रो पदाधिकारी सदस्यले बोल्नु भएको छ म नभएको बेला त्यसैले उहाँको भनाइलाई मैले आपत्ति प्रकट गर्दै खेदै प्रकट गर्दै यस्ता कुरा आइन्दा भयो केन्द्रीय समितिमा उठ्यो भने राम्रो हुन्न पनि भने मैले त्यो त थर्काको भनी थर्का आग्रह गरेको कहाँ थर्का हुन्छ यस्तो गर्नु नि राम्रो हुन्न। कांग्रेस पार्टी सुन हाम्रो बोल्यो हाम्रो यसरी हेर्नुस् न प्रकाशजी कांग्रेस पार्टीको सन्दर्भमा यो पार्टीको मूल यसका सिद्धान्त नै केवल तीनटा हुन् राष्ट्रियता प्रजातन्त्र अनि के लोकतन्त्र र समाजवाद यो पार्टीको मूल सिद्धान्त यही हो हाम्रो। राष्ट्रियता भन्नाले के पर्छ विदेशीको गुलामी गर्नु विदेशी शासन देशको सबै आफ्नो पहिचानलाई समाप्त पार्नु आदि इत्यादि कुरा राष्ट्रियताको परिभाषाभित्र पर्छन् मलाई कुनै कांग्रेसले भन्नुस् कांग्रेस पार्टीको हिसाबले भन्दैछु म त्यसैले कांग्रेस पार्टीले महासमितिको बैठकमा औपचारिक रूपमा यो प्रस्ताव ल्याउँछ। विगतमा हामीले गल्ती गर्दा आज पार्टी पनि संकटमा छ देशको राजनीति संकटमा छ म स्मरण गराउन चाहन्छु। म आदरणीय मेरो पार्टीको तपाईसँग छलफल गर्ने सन्दर्भमा पनि मेरो पार्टीको अग्रज मेरो आदरणीय मभन्दा अग्रज नेताहरू साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु हामीले 62-63 को अथवा 12 बुधे को नाममा जुन गल्ती गर्यौं कांग्रेस पार्टीको तर्फबाट कांग्रेसको नाताले कांग्रेसको हैसियतले त्यो कुरालाई किसिनजीले नै त्यो कुरालाई चाहिँ सबै कार्यकर्ताको सामु आफ्नो विचार राखेर पार्टी छोड्ने अवस्था आयो त्यो कुरालाई हामी मनन गरौं। कांग्रेस पार्टी चाहिँ बलियो नहुँदा नेपालको यो चाहिँ हाम्रो दावा गर्न चाहिँ जबरजस्ती कुरा गरे भन्ने कसैले अर्थ नलागाए हुन्छ। लोकतन्त्र र कांग्रेस पर्यायवाची चाहिँ शब्दहरू हुन् अथवा विषयहरू हुन् हैन त्यसकारण के छ भने यो कुरालाई अपसात कांग्रेसले अब गर्न ढिलाउनु किन कांग्रेसले नगर्नु हुँदैन भन्ने कुरामा मैले यो कुरा राखेँ र यो कुरा कांग्रेस भन्दा माथि कुरा हो यो समग्र राष्ट्रको कुरा हो। तर मलाई एउटा तर तपाईले यति भन्नु त मेरो दिमागमा चाहिँ के आइराखेको छ भने जस्तै पार्टीले औपचारिक रूपमा यस्तो प्रस्ताव ल्याउने हो भन्दाखेरि छलफलको लागि ल्याउने हो भने तपाईहरुको पार्टीको संरचना हेरेको मैले त्यो प्रस्ताव चाहिँ तयार पार्ने कसले रहेछ भन्दाखेरि महामन्त्रीले रहेछ सभापतिले त होइन रहेछ। अब महामन्त्री हुनुहुन्छ गगन थापा विश्व प्रकाश शर्मा गगन थापाको अस्ति चाहिँ नि अर्घाखाँचीमा गुल्मीमा दुईवटा सम्बोधन मैले सुनेको थिएँ उहाँ चाहिँ नि मौका पर्दाखेरि मूर्ति नै चोर्नेहरूले तपाईको धर्मको रक्षा गरिदिन्छन् भत्याउनुहुन्छ उहाँको बडा उत्तेजक आवेगात्मक चाहिँ तपाईको अभिव्यक्ति थियो। त यो अभिव्यक्ति दिने महामन्त्रीले धर्मनिरपेक्षतामा गएर गल्ती भएछ कांग्रेस पार्टी अब हिन्दू राज्य बनाउनु पर्छ भन्ने लाइनमा अघि बढ्नु पर्यो भनेर प्रस्ताव नम्बर 1 भनेर महामन्त्रीले त्यो प्रस्ताव तयार पारेर महासमितिको बैठकमा ल्याउनुहुन्छ तपाईलाई विश्वास छ? मलाई केही नेतृत्वमा रहेका साथीहरुको बारेमा त्यति विश्वास छैन। यसो त प्रकाश जी लोकतन्त्र भनेको एउटा संस्कार पनि हो। लोकतन्त्र किन चाहियो भन्दा यसमा आलोचना हुन्छ, यसमा विरोध हुन्छ, यो परिपाटीमा आलोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, असहमति कुनै पनि विषयमा असहमति राख्न पाइन्छ। ती कुरा चाहिँ जिम्मेदारी बसेहरूले सुन्छन्, सुन्नुपर्छ, सुन्छन् र सुनेर आफूलाई सुधार्छन् र राम्रो गर्दै अगाडि बढ्छन्। त्यसको लागि लोकतन्त्र चाहियो। त्यहाँ लोकतन्त्रवादीहरूले बोल्ने भाषा, गर्ने व्यवहार अरू व्यवस्थाका नेतृत्व गर्ने भन्दा फरक हुनुपर्छ। त्यहाँ अलि सभ्यता सभ्य पनको चाहिँ अपेक्षाकृत हुन्छ त्यो कुराहरू। लोकतन्त्र भनेको एउटा फेरि पनि संस्कार हो। उत्तेजना, उग्रता, उद्दण्डता र जबरजस्तीको कुराहरू लोकतन्त्रमा हुँदैन। यदि सच्चा लोकतन्त्रवादी कोही, अब यहाँ त सबै लोकतन्त्र मुखले बोलेको लोकतन्त्रवादी, मुखले बोलेपछि राष्ट्रवादी, मुखले बोलेपछि जनताको असली प्रतिनिधि मुखले बोलेर घरमा अर्कै छैन। त्यस कारण को व्यक्तिले के प्रस्ताव ल्याउँछ, हामी पनि केन्द्रीय समितिमा छौँ, निरन्तर केन्द्रीय समिति जित्या मान्छे म पनि हो। अझ हामी केन्द्रीय समितिमा रहेका केन्द्रीय सभापति पदाधिकारी हामी जस्ता सदस्यभन्दा बाहेक अझ बढी पार्टीमा दुःख गरेका लगानी गरेका धेरै नेताहरू हुनुहुन्छ पार्टीमा। कोही मान्छे पदाधिकारी भयो त्यो सर्वभाव त्यही सर्वोपरि हो भन्ने कुरा बुझाइ नै गलत हुन्छ। त्यो पनि लोकतान्त्रिक पार्टीमा। तर मेरो आग्रह के छ, जिम्मेदार बसेका साथीहरूले जिम्मेदार ढङ्गले पार्टीको नीति बनाउने काममा लाग्नुपर्छ। नत्र त्यसको प्रतिवाद हुन्छ, विरोध हुन्छ, असहमति हुन्छ, त्यो मासुको बैठक भइहाल्छ। तर पार्टीको विधानले दिएको अधिकार भनेको त महामन्त्रीलाई हो नि यो प्रस्ताव तयार पार्ने। मैले भनिसकेँ उहाँहरूले त्यो देशको परिस्थिति बुझेर पार्टीको दूर भविष्यलाई पनि हेक्का राखेर उहाँले नीतिगत प्रस्तावहरू ल्याउनुपर्छ। भन्नु भने ल्याउनु भएन, ल्याउन सक्नु भएन, ल्याउन चाहनु भने त्यसको प्रतिवाद हुन्छ, त्यसको विरोध हुन्छ, त्यसप्रति असहमति हुन्छ। कुनै पदाधिकारीले कुनै प्रस्ताव ल्यायो त्यो अकाट्य हुन्छ भने जरुरी छैन, हुँदैन पनि। प्रस्ताव ल्याउनु भएन भने चाहिँ मैले भनिसकेँ हामी व्यापक हाम्रो एजेन्डामा तिनवटा विषय छन्। सिधा कुरा तपाईँलाई भनिदिइहाल्नु। एउटा नेपाल सदियौँदेखि को वैदिक सनातन हिन्दू धर्म भएको देश हो, बुद्ध जन्मेको देश हो, सीता जन्मेको देश हो, भृगु जन्मेको देश हो, धेरै ऋषिमुनिहरू तपको तपस्या गरेर पवित्र तपभूमि हो। संसारमा वेद व्यास ऋषि ऋषिले चाहिँ तपस्या गरेको वेदको सिर्जना भएको। आज वेदको सिद्धान्त वेदको नीतिलाई चाहिँ चुनौती दिने अथवा त्यसलाई त्योभन्दा उत्कृष्ट कुनै नीति बन्न सकेको छ संसारमा र जीवन सदैवसम्म पनि बन्न सक्दैन। त्यस्तो चिजलाई दुष्कारेर स्वास्थ्य प्राप्तिमा सत्ता प्राप्ति र स्वार्थ पूर्तिको लागि जुन बाटोमा हिँड्ने काम भयो नेपाली राजनीति र राजनीति गर्ने व्यक्तिहरू, त्यसले गर्दा आज समस्या आएको हो। हेर्नुहोस्, त्यसमा म स्पष्ट छु नि एउटा कुरा। दोस्रो राष्ट्रियताभित्रै जोड्छु म। अहिले काङ्ग्रेसमा कहिले छलफल भयो या कोही व्यक्तिको बाध्यता होला, म त बुझ्न सक्छु केही हाम्रो पार्टीका नेता साथीहरूको बाध्यता होला, उहाँहरूले सम्झौता गर्नुभएको होला, उहाँहरूले के सम्बन्ध राख्नुभएको होला, के लेनदेन गर्नुभएको होला, बाध्यता होला। त त्यो उहाँहरूको व्यक्तिगत स्वार्थ र उहाँहरूले गरेको गल्तीको चाहिँ परिणति सिङ्गो मुलुकले भोग्नुपर्छ? यो मुलुक कसरी बनायो? त्यस कारण अहिलेको सङ्घीय संरचनामा प्रदेश अहिलेको संरचना खारेज हुनुपर्छ। हामीले स्थानीय तहलाई नै बलियो बनाउनुपर्छ। बुझ्नुभयो कुरा? तेस्रो अहिलेको निर्वाचन प्रणाली यसो त लोकतन्त्र हेर्दा लोकतन्त्र अध्ययन चुनाव त भन्छौँ, तर कुनै पनि पार्टीको कहिले पनि बहुमतै आउन नसक्ने निर्वाचन प्रणाली यसलाई पनि संशोधन गर्नुपर्छ। मतलब समानुपातिक निर्वाचन प्रणाली यसलाई यसको विकल्प राष्ट्रिय सभा कसरी बनाउने के भन्ने कुरा छलफल गर्नुपर्छ। छलफल गरौँ। मतलब यी तिनवटा कुरा काङ्ग्रेसले धर्मनिरपेक्षताबाट पछि हट्ने, हिन्दू राष्ट्र बनाउने, संघीयताको प्रदेश खारेज गर्ने, केन्द्र र स्थानीय तह राख्ने र निर्वाचन प्रणालीको समानुपातिक, यो कुरा अहिलेको जसले जसको प्रस्ताव ल्याओस्। म धेरै कुरा भन्न चाहन्न प्रकाशजी, सबैलाई थाहा छ को व्यक्ति कस्तो, को व्यक्ति के भन्ने कुरा थाहा छ। त्यसमा किन कोट्टा कोट्टा तपाईँमा बोल्नु पऱ्यो अहिले? तर महासमितिको अहिलेको हाम्रो बैठकको जिम्मेदारी र दायित्व के हुन्छ भन्दा काङ्ग्रेसलाई सुस्पष्ट ढङ्गले नीति आफ्नो स्पष्ट नीति निर्माण गरेर काङ्ग्रेस अगाडि लाने दायित्व महासमिति बैठकको छ। त्यो कुरा पुरा गर्न नसके काङ्ग्रेसले विगत गरेको गल्ती फेरि पनि गल्ती हुँदै जानेछ र देश बर्बादीको अवस्था त पुगिसकेको छ, अझ बढी अप्ठ्यारो देश पुग्छ। तर त्यसो गर्दाखेरि फेरि एउटा कुरामा चाहिँ समस्या हुन्छ। त्यसो गर्दा तपाईँहरू र पूर्व पञ्चहरूको दल राष्ट्रिय प्रजातन्त्र पार्टीमा के अन्तर रहेर फेरि राष्ट्रिय प्रधान पार्टी सँग कांग्रेस के अन्तर भन्ने सन्दर्भै रहेन प्रकाश जी हैन त्यो एजेन्डा ठ्याक्क मिल्ने हो नि त त्यसको सुन कांग्रेस जस्तो जनताको विश्वास प्राप्त पार्टी विगतका हरेक आन्दोलन र परिवर्तनको नेतृत्व गरेको कहिलेकै गल्ती पनि गरेको पार्टी अरु पार्टीहरु कुन पार्टीले के विचार बोक्छ देश हितमा कुनै पार्टीका सिद्धान्त छन् नीति छन् त्यो स्वागत गर्छ जुनसुकै पार्टी होस् देशको रक्षा देशको स्वाधीनता र सार्वभौमसत्ता अक्षुण्ण राख्ने प्रकारका र जनहितका र नेपाली नागरिकको स्वाभिमानका कुनै पनि पार्टीले विचार राख्छ त्यो त स्वागतको कुरा छ तर यसको नेतृत्व कांग्रेस पार्टीले गर्नुपर्छ अनि यो एजेन्डाको लीड त राप्रपाले गरिराख्या छ नि हैन कांग्रेसले नगर्नु हुँदैन अरु पार्टीले मैले फेरि पनि भन्छ कसैले राष्ट्रहितका विचार नीति लिन्छ भने त्यो त्यसको म स्वागत गर्छु स्वागत हामी सबैले गर्नुपर्छ तर मुलुकमा मूल राजनीतिक नेतृत्व चाहिँ नेपाली कांग्रेस पार्टीले नै गर्नुपर्छ नेपाली कांग्रेस पार्टीले नगर्नु हुँदैन यसो गर्दाखेरि अर्को एउटा खतरा के देखिरहेको हो भने तपाईहरु चाहिँ नि वामपन्थीहरु जुन भन्छन् नि कांग्रेस यथास्थितिवादी पार्टी हो उहाँहरु भन्नुहुन्छ नि तपाईहरुलाई हैन पुँजीवादी यथास्थिति पार्टी यथास्थितिवादी भनेर तर यी तपाईले भनेका तीनवटा मुद्दाबाट पछि फर्किने हो भन्देखि त उहाँले त्यसपछि तपाईलाई के भन्नुहुन्छ नि इनीहरु यथास्थितिवादी पनि हैन पश्चगामी प्रतिगामी पार्टी हुन्छ पार्टीको त आफ्नो नीति विचार सिद्धान्त त पार्टीको आफ्नो हुन्छ नि कांग्रेसले कम्युनिस्ट पार्टीको सिद्धान्त बोक्दिनु पनि मान्दिनु पनि कम्युनिस्ट जे भन्थे कुरा मान्ने कांग्रेस हुन्छ भने अहिले नीतिकाहरू अहिले त बोकिराख्नु भएको छ नि त्यही त समस्या भएको छ त अहिले त्यही भएर त समस्या भएको छ कांग्रेसलाई कांग्रेस समस्या पर्यो त आज त्यसकारणले कांग्रेसका आफ्नो नीति हुन्छन् सिद्धान्त हुन्छन् विचार हुन्छन् अब हिजो हामीले 12 बुधे हुँदै अहिले बनाएको संविधान मार्फत केही परिपाटी जो हामीले जुन विषयमा तपाईहरु म छलफल गरिरहेको छु यी तीनटै विषयहरू यो संविधानमा कसैको इच्छामा कसैको चाहनामा कसैको तपाईको योजना छ हामीले यो संविधानमा व्यवस्था गर्यौं अनि त्यसपछि त्यो व्यवस्थामा चाहिँ हाम्रो पार्टीको मूल विचार र सिद्धान्त भन्दा फरक ढंगले अहिले हामी संविधानलाई मानेर हिँडेको अवस्थामा त पार्टी पनि समस्यामा देश पनि समस्या तर तपाईहरु फर्किदाखेरि चाहिँ कम्युनिस्टहरु र तपाईहरुको बीचमा तीव्र घर्षण हुने हो उहाँहरु अझ जनगणतन्त्रको बाटोतर्फ जानुहुन्छ पीपुल्स रिपब्लिक भनेर तपाईहरु चाहिँ फर्केर यतातिर आउनुहुन्छ सुन्नुस् कम्युनिस्टका कम्युनिस्ट पार्टीहरुका जतिसुकै चर्का कुरा भए पनि जतिसुकै चर्का सिद्धान्तका कुरा गरे के देख्या छैन हामीले कम्युनिस्ट पार्टीको इतिहास हेर्नुस् नेपालको राजनीतिमा हरेक घटनाक्रमलाई विश्लेषण गरौँ निष्पक्ष ढंगले कुनै आग्रह राख्नु छैन कुनै पूर्वाग्रहको कुरा गर्नु पनि छैन आग्रह पूर्वाग्रहले के पनि बन्दैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ तर पनि सत्य कुरा गर्दा नेपालका कम्युनिस्टले जति सिद्धान्तको कुरा माओवादका लेनिनका स्टालिनका के मार्क्सका जति कुरा गरे पनि कम्युनिस्ट नेपालको राजनीतिमा नेपाली कम्युनिस्ट पार्टीको चरित्र देखिया छैन के हो उनीहरुको चरित्र के हो आज मिल्यो भोलि झगडा गर्यो पर्सि फेरि मिल्यो अर्को दिन फेरि झगडा गर्यो त्यहाँ कुनै इमानदारता कुनै त्यहाँ निष्ठा कुनै त्यहाँ सैद्धान्तिक एकता र व्यवहारमा एकरूपता देखिन्छ देखिन्छ तर महासमितिबाट तपाईले यी कुराहरु लैजानु पर्यो मान्नु ल तपाईले भनेकै कुरा प्रस्तावमा आयो प्रस्तावमा आएन भने तपाईहरु जोडबल गरेर ल्याउनु पर्यो अगाडि लैजानु पर्यो मान्नु दुबै खण्डमा त्यसपछि तपाईहरुको अहिले जुन कम्युनिस्ट पार्टीहरुसँगको सहकार्य हुँदै गठबन्धन भएर सरकार बनिराख्या छ यो त भर्सेला पर्छ नि होइन सरकार त हेर्नुस् गठबन्धनको कुरा हुन्छ त अब राप्रपा भर्खर तपाईँको कुरा हो राप्रपा र माओवादी एमाले मिलेर सरकार बनाएन अस्ति राप्रपाका नीतिगत कुराहरू के छन् मैले राखेको भन्दा अरू पृथक पनि छन् नि मैले त कम्तीमा देशको लागि कुरा राखेको छु कांग्रेसले देशको कुरा बोल्नुपर्छ भनेको छु तपाईले राखे भन्दा राप्रपाको एउटा कुरा फरक छ उनीहरूले संवैधानिक राजतन्त्र भनेछ तपाईहरुले त्यति कुरा भनिसक्नु भएको छैन तर हिन्दू राष्ट्रको कुरा सँगै जोडेर आइहाल्छ यो यो प्राविधिकमा चाहिँ चलाइएको हल्ला हो प्रचार हो गरिएको प्रचार हो सुन्नु सरकार बनाएको हो हैन हो एमाले माओवादी र राप्रपा मिलेर सरकार बनाएको हो त्यसमा रासपा पनि थियो घण्टी पनि थियो रासपाको राप्रपा मिलेर बनाएको हो हैन बनाओ त हो अनि यसमा किन धेरै बहस गर्नु अहिलेको सुन हैन तर यसो गर्दा अहिलेको तपाईहरु गठबन्धन त भत्किन्छ नि त हामी सबैले बोकेको अरूले बोकाको हामीले बोकेको अहिलेको संवैधानिक व्यवस्था अनुसार जो जो पनि मिलेर सरकार बनाउनुपर्ने स्थिति छ तर सरकार यो प्रकारले सरकार बनाउनको लागि खातिर कांग्रेसले आफ्नो मूल सिद्धान्त विचार छोडेर हिँड्नुपर्छ कुनै जरुरी छैन सत्ताबाट विमुख हुन्छ नि कांग्रेस के फरक पर्छ अहिले सत्तामा बसेर पनि जनता त असन्तुष्ट छ नि त मुखमा आएको प्रधानमन्त्री पद फुत्किन्छ प्रदेशका सरकारहरू फुत्किन्छन् कांग्रेसले सत्ताको अवसर पनि पाएकै हो फेरि पनि पाउँछ तर कांग्रेसभन्दा माथि नेपाल भन्ने देश छ भने बुझ्नु पर्यो प्रधानमन्त्री फुत्किने तहमा शेरबहादुर देउवाले यस्तो रिस्क लिनुहुन्छ एउटा राजनेताको हैसियतले भन्छ हाम्रो सभापतिले देशको समग्र भविष्य पनि उहाँले हेरिरहनु भएको छ विश्लेषण गर्नुभयो विगतमा पनि उहाँले मूल्याङ्कन गर्नुभयो र अब आउने वर्तमानमा पनि उहाँले मूल्याङ्कन गर्नुभयो र भविष्यमा पनि उहाँले हेर्नुभयो यो राम्रो पक्ष हो सर्वोच्च देवपा हाम्रो सभापतिले प्रधानमन्त्री हुने कुरा भन्दा पनि ठूलो कुरा गर्दै हुनुहुन्छ अहिले जसले देशलाई दूरगामी सकारात्मक प्रभाव पारोस् र देशको हितमा होस् तपाईलाई शेरबहादुर देउवा पोलिटिकली रिस्क लिने मान्छे हो भन्ने लाग्छ रिस्क लिने मान्छे त हो त तर कति मान्छेले भने सुनेको छु मैले हैन सत्ता भनेपछि शेरबहादुर देउवा त प्रायोजित हल्ला हो अहिले सुन्नु हाम्रो सभापतिले सभापतिको बारेमा धेरै व्याख्या गर्न चाहन्न हाम्रो सभापतिले सत्ताको लागि त्यो किसिमको भूमिका कहाँले खेल्नुभयो उहाँले जिम्मेदार भूमिका खेल्नुभयो 72 मा संविधान जारी भएपछि चुनाव गर्न सकिने अवस्था भएको नेपालको कम्युनिस्ट पार्टीहरु भएनन् शेरबहादुर देउवा पनि आएर चुनाव गराइदिनु पर्यो 79 पनि त्यत्रो ठुलो आकारमा जनमत जनताले मत दिए पनि कम्युनिस्टहरू हुन् हाम्रो बारेमा बोल्छन् हाम्रो कुरा गर्छन् अब पक्कै पनि यिनले हामीलाई हेर्छन् भनेर कम्युनिस्ट पार्टीहरूलाई भोट दिएर एउटा पार्टी बन्यो 3 वर्षमा गाभलाङ गुलुङ डलेर जनता व्यापक अनियमित कामहरू त्यसमा धेरै बहस भइसक्यो लामो कुरा परेन फेरि पनि सर्वोच्च पनि आएर मुलुकलाई कम्तीमा प्रक्रियामा अगाडि बढाइदिने काम गर्न निर्वाचनको नेतृत्व गरिदिनु पर्यो शेरबहादुरको नेतृत्वमा भएका सबै चुनावहरू निष्पक्ष धारारी रहित भन्यो किसिमले सम्पन्न भयो शेरबहादुर देउवाको सरकारलाई बधाई छ धन्यवाद छ एमालेले पनि भन्यो माओवादीले पनि भन्यो सबै दलले भन्यो शेरबहादुरले गल्ती कहाँ गर्नु भएको छ किन पद लोलुप भन्छन् त विरोधको लागि विरोध त भइहाल्छ त कांग्रेसकै मान्छेले भने चाहिँ अरूले भने त विरोधको लागि विरोध हो कांग्रेसकै मान्छेले भने त हाम्रो पार्टी यस्तो खुला भइसक्यो न जिम्मेदारीको अनुभूति गर्नुपर्छ न नैतिकतालाई ख्याल गर्नुपर्छ जल्ला जात जे बोल्ला त्यो जतखेर जे बोल्ला त्यो बोल्न पाइने छुट चाहिँ कांग्रेस पार्टी भित्र छ क्या अहिले अस्ति तपाईकै पार्टीको महामन्त्रीको फेरि नाम लिनु पर्यो गगन थापाले तपाई अभिभावक भएर बस्दिनुस् काँधमा भारी हामी बोक्छौं तपाई बस्दिनुस् अस्ति भर्खरको कुरा त हो 5-7 दिन भयो उहाँले व्यक्तित्वमा आफ्नो कुरा राख्नु हो भारी त उहाँले पाइरहनु भएको छ नि महामन्त्रीहरुमा हो उहाँ त हामी त जुनियर मान्छे हो तर महामन्त्री हुनु भएको छ त मानसो त हामीले महामन्त्री हो त हाम्रो उहाँले भारी पाउनु भएको छैन पार्टीको कार्यकारिणी भूमिकामा हुनुहुन्छ एक्जिक्युटिभ प्रमुख कार्यकारिणी भूमिकामा हुनुहुन्छ महामन्त्री भनेको पार्टीको विधान त पार्टीलाई विधिवत रूपमा प्रभावकारी ढंगले पार्टी सञ्चालन गर्ने जिम्मेदारी हो त्यो महामन्त्री भनेको बाहिर आफू खुसी बोल्दै हिँड्ने जिम्मेदारी होइन महामन्त्री भनेको जसको महामन्त्री होस् तपाईहरुको महामन्त्री चाहिँ नि अलि बोलक्कड हुनुहुन्छ तपाईहरु म टिप्पणी त्यसको मलाई प्रश्न नगर्नुस् कृपया त तपाईहरुले विश्लेषण गर्नु बोले गर्ने के तपाईहरुले विश्लेषण गर्नु त कुरा मिडियाले गर्नु सञ्चार माध्यमले यहाँ धेरै काम गर्छ भनेपछि कांग्रेस चाहिँ अघि बढ्नु पर्छ भन्ने तपाईको होइन अघि बढ्नु मात्र कांग्रेसले मुलुकलाई सम्हाल्नु पर्छ र मुलुक बनाउनु पर्छ त्यसको नेतृत्व गर्नु पर्छ भनेको एउटा कुरामै क्लियर भन्नुहुन्छ तपाई ठ्याक्क बोल्ने मान्छे राजाको बारेमा चाहिँ कांग्रेसको मत के हो कांग्रेस भित्र सीधा कुरा भन्दा कांग्रेस भित्र पनि धेरै ठुलो मत राजा पक्षमा छ धेरै ठुलो मत छ किनकि बीपीले त्यो कुरालाई आत्मसात गर्नुभयो त्यो कुरालाई केजीले पनि निरन्तर रूपमा आत्मसात गर्नुभयो 47 सालको संविधान सबैले भने हैन संसदको उत्कृष्ट संविधान भनेर हो अनि एमालेलाई त्यहाँ एउटा ठाउँमा राखियो आलोचनात्मक समाज हेर्नुस् धेरै कुरा छन् गर्नुपर्ने भन्नुपर्ने प्रकाशजी अब भन्नै पर्छ अब म रहौ न मेरो देश आज रहनु पर्छ आज इजरायल हेर्छ न आज 60 वर्ष नआएका वृद्ध उमेरका नागरिक पनि देशलाई पर्दा लड्नु पर्छ होला त्यो राष्ट्रियता भनेको तपाईले पाट बोलेर ठुल्ठुला कुरा गरेर अरूको भाषा बोलेर अरूको भारी बोकेर राष्ट्रवादी भइन्छ राष्ट्र बन्छ त्यसकारण भन्छु म बुझ्नुस् कुरा अब स्थिति अप्ठ्यारो आइसक्यो कांग्रेसले संवैधानिक राजाको मुद्दा फेरि उठाउँछ हैन अहिले त्यो स्थिति छैन कांग्रेस सिधा कुरा जनमत छ तर त्यो स्थिति छैन मलाई एउटा कुरा अझै क्लियर बताइदिनुस् यो धर्मको कुरा संघीयताको कुरा समानुपातिकको कुरा अथवा राजतन्त्रकै कुरा पनि यो कुरा चाहिँ नेपालमा कति ठुलो आन्दोलन भयो भने यो कुरा चाहिँ नि लागू हुन्छ अथवा यहाँ जति आन्दोलन गरे पनि एउटा बडो दुःखको साथ फेरि पनि भन्नै पर्यो मैले म पष्टै भन्छु 7 सालको परिवर्तनलाई हामीले समीक्षा गरौँ आन्दोलन भयो कांग्रेसले जनक्रान्ति गर्यो शहीदहरु हुनुभयो हाम्रो अग्रजहरु धेरै अंगभंग भए त्यतिखेर पनि धेरै जेल जीवन बिताउनु पर्यो 7 सालसम्म त त्यति पर्यो तर शहीद त हुनुभयो 7 सालमा तर त्यो एउटा सम्झौता भयो कम्प्रोमाइज भन्छ सम्झौता भयो दिल्लीमा गएर राजा राणा कांग्रेस समन्वयकले गर्यो भारतले गर्यो मैले छिपाएर तपाईले छिपाएर छिप्ने कुरा हो र यो इतिहास हो प्रश्न छ हैन त्यस्तै 17 सालको काण्डमा पनि कायलेका दक्षिणको चाहिँ एक प्रकारको सहयोग नभई राजा तत्कालीन अवस्था महेन्द्रले जननिर्वाचित सरकार अवस्था गर्ने अवस्था हुनै सक्थेन। अब ४६ सालमा आउँदै गर्दा विशेष सोच्नुस् सबै भारतीय नेताहरू चाक्सीबारीमा बोले हैन हो कांग्रेस कम्युनिस्ट सबै खाली नेता चन्द्रशेखर सबै आएर तर तथारा धम्क्याएर सकेसम्म सबै गाली गलोच त्यही ठमेलबाट त्यही नारेटिभ गरे हैन गरे हो के हो र झनै 6000 मान्छे भेला भएर पहिलो दिन एउटा घोषणा भयो त्यसलाई अस्वीकार फेरि अर्को दस्तावेज बनाएर अनि आन्दोलन परिवर्तनको चाहिँ बहुदल आयो पञ्चायत गयो भने हैन अनि ५-६ वर्षको बीचमा के समाज भगवानकै आशीर्वादले भएको हो र कसैको अनुमान थियो 30 वर्षको पञ्चायत व्यवस्था हटेर बहुदलीय व्यवस्था आयो विदेशीले पनि सहयोग गरे बहुदलीय व्यवस्था आयो तर ६ वर्ष भएन अनि त्यो हिंसक गतिविधि बढेर त्यो द्वन्द्वको परिस्थिति आएर यत्र मान्छे मर्नु पनि त्यो अनि त्यो आकार कामबाट आयो त्यो शक्ति कामबाट प्राप्त हो हतियार कामबाट आयो पैसा कामबाट आयो सुरक्षा कामबाट आएर धेरै कुरा भएन कसले गरायो मर्यो त नेपालले मर्यो। प्रचण्डजीले अस्ति भन्नुभयो त भारतमा हामीले संगठन विस्तार गरेको हुनाले गणतन्त्र ल्याउनको लागि मद्दत पुग्यो कुरा त्यो सत्य कुरा हो किन अनि ६२-६३ को आन्दोलन १२ गते कहाँ भयो काठमाडौँमा किन नभए १२ गते अथवा रोल्पामा किन नभए र त्यो रोल्पामा किन नभए अनि दिल्ली किन भयो अनि यो संविधानमा कांग्रेस पार्टी जस्तो पार्टीमा छलफल जो किसिमको पार्टी किन छुट्नु पर्यो ल मैले यसमा धेरै बोलिनँ मलाई तपाईँ अरूलाई सोधिदिनुस् किसिमको पार्टी किन छुट्नु पर्यो र किसिमको पार्टी छोड्दा के भनेर सोध्नु भएको छ उहाँले भन्नुभयो हामीले बनाएको कांग्रेस हाम्रो कांग्रेस होइन न नीति र न सिद्धान्त र अर्को बाटोमा कांग्रेसको नाममा अर्को बाटोमा गयो अब म त्यहाँ किन रहने भने आएर किसिमले हो मैले बोले किसिमले भन्दा लाई कोही पनि होइन भन्दैन नि सक्ला नि उतरी मान्छे भरिआयो भन्दैन नि को किसिम त्यो हामीहरू भन्नु पनि होला कोही भरिआयो आउँदैन कुन दिन तपाईँ फेरि त्यो सञ्चार माध्यममा सम्प्रेषण गर्नु होला यो देशमा त्यस्तै हुन्छ त्यसका भन्छु। अनि आज आज हाम्रो स्थिति के भयो देशमा देशको नेसनल आइडेन्टिटी राष्ट्रिय पहिचान कहाँ पुग्यो हाम्रो पासपोर्टको स्थिति के छ नागरिकताको स्थिति के छ त्यो सत्य होइन। आज मलाई यो एउटा भाइ भेट्नुभयो मेरो भाइ उदाहरण एकमै इन्जिनियरिङ कलेजमा मैला कुनै बेला त्यहाँ भर्नको लागि भनिदिनु पर्यो मिलाइदिनु पर्यो त्यहाँ पढ्नको लागि भनेर मैला भन्थे कति मान्छेले त्यो भाइ त्यहाँ पढाउनुहुन्छ उहाँले भन्नुभयो अहिले एकमै इन्जिनियरिङ कलेज खाली हुँदैछ प्लस 12 कक्षा पास गरेपछि कोही नरहने स्थिति आइसक्यो हरेक प्रकारको हाम्रो जनशक्ति बाहिर स्थिति आयो। अब देशमा विश्वास कसैलाई पनि छैन नहुने स्थिति आउन लागिसक्यो। हाम्रो हिजोको समर्थन हिमाल पहाड तराईको हाम्रो चाहिँ भूगोल मिलेर बनेको हाम्रो चाहिँ देश हो त्यही प्रकारको हाम्रो रहन सहन बसोबासहरू थियो। आज सम्पूर्ण बसोबासहरू आज खाली बसोबासीहरू पहाडमा हिमालमा खाली हुनु भइसक्यो। यो अवस्था रह्यो भोलि कुनै काठमाडौँ खाली हुन्छ स्थिति यो बाह्य प्रभाव यति बढ्यो हाम्रो धर्म संस्कार संस्कृति समानता पारिदिने हाम्रो एकतालाई टुटाइदिने र हामीलाई आपसमा द्वन्द्वमा भिडाइदिने त्यसपछि हाम्रा सम्पूर्ण विकासका आधारहरू चाहिँ अरूको कब्जामा पुर्याइदिने र अब नयाँ अब आउने पिँढीलाई त देश नेपाल भन्ने अहिसास हुन नदिने स्थिति यो आइसक्यो। अनि ठुलो कुरा गर्ने यहाँ अहिले आएर फेरि पनि अनि भनेको मतलब चाहिँ नि हामीले जतिसुकै आन्दोलन गरे पनि जबसम्म विदेशीहरूको दबाब अथवा उनीहरूले चाहँदैन तबसम्म यहाँ केही पनि सफल हुँदैन विदेशीको कुनै न कुनै प्रकारको सहमति बेगर यहाँ कुनै पनि परिवर्तन हुँदैन कुनै पनि किसिमको है। तर हामी कोसिस के गर्दछौँ भन्दा कम्तीमा हाम्रो धर्मको लागि हामी रक्षा गर्नुपर्छ हामी रक्षा गर्न सक्छौँ र गर्नै पर्छ हामीले भनेर हामी लागिरहेको छौँ। अब विदेशीलाई खुसी पार्नु पर्यो नि त त्यसपछि त हेर्नुहोस् अब फेरि भनिन्छ अब भारतको बीजेपी पार्टीसँग जोडिन्छ म आज तपाईँलाई इमान्दारसँग भन्छु प्रकाशजी म यत्रो कुरा राखेर हिँडेको छु म कोही बीजेपीका नेता जित्दिनँ कोही बीजेपीका मान्छेले मलाई सम्पर्क पनि गर्दैनन्। अब यहाँ त शङ्कर भण्डारीले पनि के भन्छ त्यो बीजेपीको आरएसएससँग चाहिँ अतुको आरएसएस सदस्य सुन्छु पनि कोही मान्छे जिन्दिनँ मैले यहाँ हिन्दू धर्मको मुद्दा उठाउनु उनीहरू पनि त्यो त उनीहरू पनि सच्चा नेपालमा हिन्दू चाहिन्छ हामीसँग सम्पर्क गर्न आउनु पर्थ्यो म जिन्दिनँ को आरएसएस भने म त देशको माटोमा यो धरतीमा जन्मिएको धरतीको सन्तान हुँ र यो धरतीको लागि मर्न तयार छु बोलिरहेको छु मलाई कुनै सत्ताको लोभ छैन। त्यसै देश बन्थ्यो हिजो पुर्खाले आफू बरु देशमा देश बन्थ्यो। भारतको चुनाव र चाहिँ नि हाम्रो यहाँ हिन्दू राष्ट्रको मुद्दाको सम्बन्ध के छ तर एउटा कुरा भन्दैछु भारतले कुरा राम्रोसँग बुझे हुन्छ नेपालमा अस्थिरता हुँदा नेपाल बिग्रिँदा भारत बन्दैन भारत राम्रो सम्बन्ध हुन्छ नेपाल समस्या पर्दा भारत चाहिँ भारतमा राम्रो कहिले हुँदैन त्यो कुरा भारतका नेताहरूले बुझे हुन्छ एउटा दूतावासमा बसेर या बस्ने खबर मुखियाहरूले नेपाली कतिपय ठुला बडा त भनौँ त चला तालले सधैँ भारत र नेपालको सम्बन्ध राम्रो नै हुँदैन र भारत पनि फाइदा हुन्छ सिधा कुरा तर दूतावासमा धाउने पनि त हाम्रै नेताहरू त्यो त दुर्भाग्य भने सत्ता यति ठुलो कुरा भयो बाउआमा नभन्ने भए यहाँ त चप्पलै नलाइकन कुद्ने भयो नि त हैन लैचोटे बोलायो भने डाक्टर बीपीलाई हामी आज चाहिँ धोका दिइरा छौं किसिमले पाटो छोड्दा किसिमका आँखाले आँसु आउँदा हामीलाई कुनै संवेदनशीलताले छोएर यो भन्दा ठुलो स्वार्थ के हुन्छ यो भन्दा ठुलो पीडा के पीडा यो भन्दा ठुलो पीडा विषय के हुनु पर्थ्यो तर किन पीडा भएन अझ किसिमले हुर्काकाहरू किसिमले जीवन बनाइदिएकाहरू त अझ हाँसी हाँसी ठुल्ठुलो कुरा गर्दैछन् अहिले कतिपय मान्छे अघि तपाईले एउटा सांकेतिक रूपमा भन्नुभयो कुरा प्रश्न चाहिँ गर्नु भएन लेनदेन गरेकाहरूले यहाँ ठुलै घोप्ला गरे एजेन्डामा भनेर किन को त त्यो कांग्रेस पार्टी भित्र त्यस्तो जो ठुल्ठुलो स्वरमा वैदेशिक सनातन धर्मको विरोध गर्छ त्यो सामान्य मान्छेलाई भन्नु छैन जिम्मेदारी बस्ने मान्छेहरू जो ठुल्ठुलो कुराले अहिलेको यो चाहिँ जबरदस्त लादिएको प्रदेश संरचनालाई चाहिँ अब यसलाई हटाएर देशलाई नयाँ ढंगले चलाउने कुरामा सहमत हुँदैन जो निर्वाचन प्रणालीलाई सुधार्न तयार यिनै मान्छे हुन् नेपाललाई बर्बाद पार्न अरूको कुरा बोकेर यहाँ क्रियाशील भएकाहरू जो जो हुन् तिनीहरू तिनै मान्छेले हो माओवादीसँगको गठबन्धन पनि बनाइदिएका कांग्रेस माओवादी एमाले सबै छन् भित्र ती मान्छे हुन सक्छन् त्यस्ता मान्छे त्यो तपाईले सबै अविश्वास गर्नुस् मिडियाले त्यो कुरा खोज्दै त्यो गर्नुस् माओवादीसँग कांग्रेस मिल्दाखेरि चाहिँ मैले के पनि भने सुने कांग्रेस वृत्तबाटै कांग्रेसकै नेताहरूले भनेको भने कांग्रेसको आफ्नो स्वत्व हो त्यो चाहिँ रहेन है कांग्रेस रहेन भनेर हैन इमानदार कुरा हो यो पछिल्लो समय बाध्यता मेरो पनि बाध्यता छ के हामीले गठबन्धन गरेर चुनावमा गएपछि यो राष्ट्रिय अन्तर्राष्ट्रिय कुरामा त अब हामीले ध्यान दिएर बस पार्टीभित्रै गर्नुपर्छ पहिले पार्टीले स्पष्ट हुनुपर्छ म अरू पार्टीलाई किन मैले जोडौँ यसलाई तर फेरि सामान्य रूपमा कम्तीमा केही न केही ५ वर्ष भयो सरकारले काम गरोस् भन्नको खातिर एकपटक आवश्यक अनावश्यक जे भयो गठबन्धन त गरेन माओवादी हामी लगायत दल छ गठबन्धन गरेर चुनाव गरेर परिणाम आइसकेपछि ५ वर्ष चाहिँ कम्तीमा एउटा हामीहरूले नै सरकार चलाउँ र राम्रो काम गरौँ भन्ने अर्थमा यही गठबन्धन हुनुपर्छ भन्ने मेरो मान्यता हो तर त्यो भन्दा ठुलो कुरा चाहिँ अब के भन्नु धेरै कुरा आइसक्यो हेर्नुस् आज कसैले अहिले त हामीसँग अब जसले हामीलाई यो ठाउँमा पुर्याए तिनले हामीलाई समर्थन गरिरहेछन् र हामी ठुला भइरहेछौँ खोइ विश्वास विद्रोहको संकेत त देखिसक्यो त लोकतन्त्र मैले लोकतन्त्र भने त एउटा कल्चर संस्कार हो संस्कृति हो लोकतन्त्र भनेको तर धेर त अहिले के बोल्दैछन् प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरु भएका मान्छे प्रधानमन्त्री स्वयं अथवा हाम्रो पार्टीका तपाईहरु कति कुरा अहिले मलाई सोध्दै हुनुहुन्छ के भाषा हो हामीले प्रयोग गर्ने कुन लवाज हो हामीले बोल्ने कुन व्यवहार हो हामीले गर्ने अनि लोकतन्त्रवादी भन्ने फेरि लोकतन्त्र भनेको आलोचना हैन विरोध हैन असहमति हैन हैन र मेरो कसैले विरोध गर्यो अनि म सत्ता श्राप गर्छु त्यसलाई त्यही हो लोकतन्त्रवादीमा म त्यसै लोकतन्त्रवादी हुन्छु यहाँ त स्वस्थ आलोचना पनि सुन्न नसक्ने होइन विरोध हुन्छ विरोधलाई आत्मसात गरेर गल्ती चाहिँ गरेछौ सच्याउ सुधार त्यो होइन र तपाईको चाहिँ नाकै अगाडि विरोध गर्नेलाई चाहिँ के गर्नुहुन्छ मैले सकेसम्म हाँसेर स्वागत गर्छु विरोध गर्ने त्यसले विरोध गर्नेले पनि एउटा त्यो तहको विरोध हुनु पर्यो फेरि विरोध पनि अराजकता हुनु भएन हैन मैले त्यसो मलाई कति कुरा भन्छ नि मलाई कति कुरा भन्छ मैले कसैको प्रतिवाद गरेको छु सुन्दिनु हुन्छ हिँड्नुहुन्छ सुन्नुपर्छ यो एजेन्डाको यत्रो कुरा हुँदा एउटा चाहिँ अलिकति व्यवहारिक राजनीतिको एउटा चर्चा गर्न चाहेको अहिले जस्तै प्रधानमन्त्री हुनुहुन्छ प्रचण्ड हैन अहिलेको गठबन्धन तपाईले अहिले भनिहाल्नु भने नगर्नु गठबन्धन गरिसकेपछि ५ वर्ष सरकारको गठबन्धनलाई जारी राखौँ किनकि हिजै गर्नुहुन्थेन गरिसकेपछि अगाडि बढौँ तपाईले जुन अघि भन्नुभयो नि अस्ति प्रचण्डजीको तपाईले दुई तीनवटा अभिव्यक्तिलाई यसो ख्याल गर्नुभयो नि उहाँले यो बर्खा सकेपछि हैन भन्दै हामी लाखौं मान्छे सडकमा उतार्छौं यो त दुई तीन चोटी भन्नुभयो हँसी मजाकमै नै होला सायद उहाँले एकचोटी भाषण गरेको सुन्दै थिएँ मैले म त अलि समय छोटो समयको लागि प्रधानमन्त्री हुँला भनेको यसो वातावरण समय हेर्दाखेरि त ५ वर्षको लागि पो हुन्छु कि क्या हो उहाँले त्यो कुरा भन्नुभयो भने मतलब चाहिँ नि कांग्रेसको यसमा प्रधानमन्त्री प्रचण्डजीलाई ५ वर्ष खानुस् भन्ने सम्मति छ उहाँले नत्र त्यसरी त भन्नुहुन्थेन होला अब तपाईहरुले विषय जति छलफल गर्यो नि त्यसको मूल चुरोमा जुन विषय तपाईले पनि त्यसलाई संकेत गरिरहनु भएको छ नि त्यसको परिणति हो हुन सक्नु छ 5 वर्ष किनकि यहाँ सत्ता प्राप्तिको भन्दा अरु ठूलो कुरा नेपाली राजनीतिज्ञहरुलाई छदै छैन सामान्यतया के देखियो भन्दा ठोकेर पनि भन्न मिल्यो सत्ता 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 न राजनीतिक जिम्मेदारी न राष्ट्रिय जिम्मेदारी न नैतिक पक्षको आफ्नो चाहिँ ख्याल न आफ्नो जवाबदेहीताको जवाबदेहीपनको अनुभूति के पनि छैन कुरा अब गर्न पाइएकै छ सत्ता पाइएकै छ अब जगाउले जगाइदिएकै छ छैन जग छैन सत्तामा बनेको तासको महल जस्तो स्थिति पुगिसका छ अहिलेको अवस्था देशको अवस्था समस्या के हुनेछ 2-400 मान्छे मरेर देश बन्यो 2-400 मान्छे बदमाशहरु मरिदिन पनि आउला तत्तिखेर देश तहस-नहस भइसक्यो हुनेछ सामान्य कल्ले भन्ने चिन्ता छ तपाईले भने त्यो विद्रोहको संकेत त एक किसिमले असंगठित ढंगबाट विद्रोह भयो भन्ने कि त यहाँ त चप्पलै छोडेर भाग्ने स्थिति नै आउँछ नि सुन्नुस् न दुई तीनटा कुरा भनौं न प्रकाश जी राष्ट्र निर्माता पृथ्वीनारायण शाह सबैभन्दा अपराधी भनेर भन्न पाइने देश हो तिनलाई नै समर्थन गरियो फेरि त्यही पर भारत जाँदा महात्मा गान्धी महान नेता भनेर समाधि स्थलमा फुलको गुच्छ चढाउने यिनै नेता दुनियाँमा कुन देश होला जहाँ इतिहासलाई यति मान मर्दन गर्ने इतिहास निर्माताहरुको यत्रो अपमान गर्ने दुनियाँ कुन देशमा भएको छ यी सब स्पोन्सर्ड हुन् मलाई बताउनुस् न तपाईलाई मैले भने म आफै जिज्ञासु छु यसमा दुनियाँमा कुन देश होला जसले देश बनाउनेहरुको दुष्कार गरिरहेको होस् रसियामा जारहरुको शासन थियो रसियन अहिलेका रसियन नेतृत्वले रसियन अहिलेको परिवार राजनीतिक परिवारले त्यसको अपमान गरेछ र समर्थन गरेर सम्मान गरेर राखिरहेको छ त छैन र छैन महात्मा गान्धीको त्यत्रो सम्मान यहाँ गरेर हतार फुलको गुच्छा चढाउनु पर्छ समाधिस्थलमा चढाउनु नेताको सम्मान गर्छ तर बडबडा पृथ्वीनारायण शाहलाई दुष्कार्नु पर्ने शाली तोड्न पर्ने उहाँको भागा शाली हटाइदिनु पर्ने अनि राष्ट्रवादी भयो नि ल म आफै यति जिज्ञासु छु चिन्ताका साथ बडो पीडाका साथ अर्को कुरा हाम्रो सामाजिक समर्थन कति सुन्दर थियो आज पनि हाम्रा सोवासी स्वदेशवासी मुस्लिम समुदायका मान्छेहरुलाई चिन्ता छ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ देशमा हामी हिन्दू मुस्लिम मिलेर बस्नुपर्छ हाम्रो एकता छ हामी बीचमा पनि अब द्वन्द चर्काउनको लागि द्वन्द बढाउनको लागि ठूलो षड्यन्त्र हुन थाल्यो उनीहरु बढी चिन्ता गरिरहेका छन् म सम्मान गर्छु नेपालका जो सोवासी मुसलमान समुदाय जसले राष्ट्रको चिन्ता गरिरहनु भएको छ हिजो नेपाल बनाउनु पनि तपाईहरुको दान छ सत्य कुरा त्यही आज के को नाममा लडा भइरहेछ यो एमएन हो भन्ने एउटा संगठनको नाम आइरहेछ उनका सिद्धान्त नीतिका छन् राष्ट्रिय चन्द्र सूर्य अघि झण्डा फाल क्षेत्री भवन काट हिन्दू धर्म मान्नै पाइदैन कसले गराएको के त त्यसले देश बन्छ त्यो विचारले त्यो नीतिले त्यस्ता किसिमका क्रियाकलाप देश बन्छ ल मलाई कसरी बताउस भन्न पर्यो अहिलेका ठूला नेताहरुले ल त्यही कुरा तपाईले कसैलाई सोध्नु होला तिनलाई प्रश्रय दिनेहरु तिनको भागमा जो आज पृथ्वीनारायण शाहलाई दुष्कार्दै छन् हिन्दू धर्मलाई दुष्कार्दै छन् हाम्रो जाति एकतालाई तोड्ने कुरा गर्दै छन् झण्डा फेरि कुरा गर्छन् त्यति राम्रै हो त ल सोध्दिनु होला एकपटक धेरै बोल्ने होला नि सोध्दिनु होला के भन्छ जवाब दिन्छ म पनि सुन्न चाहन्छु देशको लागि विदेशी लगानीमा 16औं शताब्दीदेखि आइरहेछ म सबै धर्मको सम्मान गर्नुपर्छ फेरि मलाई सबै धर्म मान्नेले मलाई भोट हालेर जित्याउनु म थाहा छ तर स्वधर्म भनेको स्वधर्मै हुन्छ जो दुनियाँमा अरू देशमा जसरी आफ्नो स्वधर्मलाई बचाउँछन् हामीले बचाउँछ त्यति भन्यो यसमा चाहिँ तपाईँ कमिटेड हुनुहुन्छ एकदमै देशभन्दा ठुलो हो भने शंकर भण्डारी भन्दा ठुलो नेपाली कांग्रेस पार्टी बराबर र मेरो पार्टी नेपाली कांग्रेस भन्दा ठुलो मेरो देश नेपाल म सच्चा देशको धरती पुत्र हो भने मैले देशलाई जगाउनको लागि जसरी पुर्खाले बलिदान दिएर देश जगाए आज मैले त्यो भूमिका खेल्न पर्दैन नालापानीको युद्धमा एउटा सुत्केरी महिना अथवा काखे बालक बोकेको हाम्रो अब दिदी बहिनी हाम्रो अग्रज आमाले बच्चा काखमा बोकेर देशको लागि लडाएको इतिहास छ लाजहरू पर्दैन हामीलाई मेरो अब लम्बु पुर्खा अहिले तराउने हुन्छ उहाँहरू मेरो सुकुला गर्ने कि फेरि भन्ने वार्ड नम्बर 12 पर्छ एउटा इतिहास अहिले ओझेलमा परेको छ 1824 को नालापानी सिन्दुरगढी युद्धमा सिकारी सरदार वंश गुरुङले उहाँको माइन्डले उहाँको बुद्धिले चलाखेर सारा अंग्रेज फौजलाई तितरबितर पारेर युद्ध जितेको इतिहास छ यस्ता धेरै दृष्टान्तहरू छन् अहिले देशको लागि के गरेछ हामीले के गरेछ नि ठुलो कुरा अरूहरूले कांग्रेसलाई फेरि सोध्छु 47 सालको संविधानमा के गल्ती थियो र चाहिँ अहिले हामी ठुलो कुरा गर्दै अर्को सम्झौताको दस्तावेजको संविधान पनि आफै बन्ने अनि ठुलो कुरा गरे ठेकेदार बन्ने अब के त 47 को संविधान ल्याउने त होइन त्यो पनि बहस भइराछ देशमा त ठुलो कुछ न संविधान त के एउटा माध्यम हो बेलाको संविधान नभए देश चल्लाछ यो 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 अहिलेको संविधान चाहिँ कामै लाग्दैन अब विदेशी प्रभावलाई रोक्नु पर्यो विदेशीको दलालले तोड्न पर्यो यो संविधानले विदेशीको प्रभावलाई चाहिँ नि प्रवेश गरायो बिल्कुल विदेश बढी विदेशको इन्ट्रेस्टमा बनेको संविधान हो मतलब यसले विदेशीहरुलाई भित्र छिर्न बाटो दियो सब के बानी छ के पनि बानी जडीबुटी बानी छैन यहाँको तपाईको हाम्रो सामाजिक संरचनाहरु सब ध्वस्त भइसक्यो हाम्रो एकता यति खलबल परिसक्यो अब कस्तो दृष्टि देख्नु भएको छ त आज यिनै नेता आज पूर्वजाता असुचित छन् छैनन् के ठुलो गरेर आछन् किन कति ठुलो बाध्यता हुँदो रहेछ हेर्नुस् न जतिसुकै आत्मामा भए पनि त्यो कुरा बोल्न नसक्ने त्यो कुरा बोल्न नसक्ने गर्न त के सक्छ कति बाध्यता हुँदो रहेछ यसरी हेर्नु त होइन भने आज हाम्रो एमालेका स्वयं अध्यक्षजी जाँदा पनि ढुङ्गामडा एमालेका भर्खरै मेरो साथी योगीजी जाँदा पनि अस्ति ढुङ्गामडा होइन अब धनै अब त्यहाँ अप्रिय घटनाको धनै घटना मानवीय क्षति नै हुने स्थितिको सिर्जना के हो यो किन भइराछ अनि यही उपलब्धि कति बाध्यता रहेछ त भारी बोक्नेलाई कति ठुलो बाध्यता के देशको लागि बोल्न नसक्ने देशको यो भन्न नसक्ने एउटा यस्तो स्थिति आउँछ कि यसमा चाहिँ अब तपाईहरुको सभापतिले त मुख खोल्नुभयो अब एमाले अध्यक्षले उहाँले यो कुरा अडान लिनुस् सिङ्गो देश भएको पक्षमा हुन्छ र सम्पूर्ण राष्ट्रवादीहरुले उहाँलाई सम्मान गर्छन् सत्ता ठुलो कुरो होइन सत्तामा उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ फेरि एकपल्ट प्रधानमन्त्री नाममा तपाईलाई बदनाम गर्ने कोसिस भएको छ राष्ट्रिय नेता भएर तपाईं अभियान पूरा गर्छ भनेर भन्छु सभापतिलाई तपाईसँग भन्छु म भेटेर भन्छु उहाँले यो कुरा बोलिसकेपछि एमाले अध्यक्ष र माओवादी अध्यक्ष पनि आउनु होला त एउटै मुद्दामा के होइन हामीले गल्ती गरेछौं फर्कौं भनेर कांग्रेस पार्टीले नीतिगत रूपमा आफ्नो राष्ट्रिय नीति राष्ट्र एक नीति यी नीतिहरु हामीले ल्यायौं भने एमाले माओवादी आउँछ आउन हाम्रो त्यसको सरकार हुन देश हाम्रो साथमा आउँछ तपाईहरु जस्तै अर्को एउटा पार्टी पनि जन्मेछ नि राष्ट्रिय स्वतन्त्र पार्टी हिजो मात्र उहाँले केन्द्रीय समितिलाई विस्तार गर्नुभयो तपाईहरु जस्तै महामन्त्री भन्ने पद उहाँले क्रिएट गर्नुभयो सहमहामन्त्री भन्ने पद क्रिएट गर्नुभयो नीति पनि तपाईहरुको जस्तै उदारीकरणको हैन ठ्याक्कै त्यही नीति लिएर भन्दाखेरि बधाई भन्न मन लागेको छैन होइन अब जनताले भोट हालेर संसदमा बस्दै हुन्छ त जनताको मतलाई सम्मान गर्नै पर्यो सम्मान छ हाम्रो तर उहाँहरुको धेरै स्पष्ट नीति अझै पनि आइसकेको छैन एउटा उहाँहरुले जतिखेर करप्सनको कुरा भ्रष्टाचारको कुरा गर्नुहुन्छ भ्रष्टाचारलाई झुन्याइन्छ भ्रष्टाचारलाई गाली गर्छ भन्नुहुन्छ उहाँहरुको बारेमा धेरै प्रश्न उठेकै छन् हैन उहाँ स्वयं अध्यक्षजी आफैले अनैतिक काम ढंगले प्रतिनिधि बन्नुभयो र उहाँको जनप्रतिनिधि पदै खारेज भएको हो फेरि चुनाव जितेर आउनु भएको छ फेरि पनि अझ पासपोर्टको कुरा छ सरकारले राखिदिरहेको छ अब त्यो कुरा म धेरै व्याख्या जान्न कसैले पनि अहिले मैले सुरु भइसकेको छु देशको हितमा सच्चा हृदयले विदेशीको प्रभावमा नपरि विदेशको स्वार्थमा नलागी देशकै हितमा जसले गर्छ त्यस्ता पार्टी हुन् त्यस्ता व्यक्ति हुन् त्यस्ता संस्था जस हुन् त्यसलाई म जस्ताको ठुलो सम्मान हुन्छ तपाईहरुलाई 84 को चुनावले सताएको छ कि छैन चुनाव हामीले हिजो पनि धेरै पटक जितेका छौं अहिले पनि हामी ठुलो दलको रूपमा संसदमा उपस्थित हाम्रो छ तर देश अप्ठ्यारोमा छ चुनाव भन्दा ठुलो कुरा देश अब आवश्यक पर चुनाव भन्दा माथि देशलाई राखेर कांग्रेस अगाडि बढ्न पनि स्थिति आउँछ कांग्रेसकै मानिसहरु चाहिँ सभापति शेरबहादुर देउवा रहिरहेको खण्डमा 84 को चुनाव हामी हार्छौं उहाँको अनुहारको कारणले भन्छ कसको अनुहार जित्छ त को छ त्यस्तो अनुहार कसलाई भन्न खोजे अर्को अनुहार कुन छ त्यस्तो देखिएछ सबै खुट्टी देखिए खुट्टी सबको खुट्टी हेरिएन अझ शेरबहादुर देउवाले राष्ट्रिय एजेन्डा को चाहिँ कुरा उठाउन थाल्छ तब तब त्यतिले उहाँमाथि आक्रमण हुन्छ हरेक दृष्टिकोण भने त हामीले बुझेकै कुरा छ त सभापतिले अडान लिनु भने हामी छौं हामी त्यसैले त अस्ति मलाई अभिभावक भएर बस्नुस् तपाईं अब पुग्यो तपाईको यति नै हो भनेर उहाँलाई आग्रह सार्वजनिक आग्रह महामन्त्रीजी पनि 64 70 74 79 चारपल्ट सांसद भइसक्नु भएको छ महामन्त्री भइसक्नु भएको छ उहाँले के पाउनु भयो चारपल्ट सांसद हुनु भएको छ कतिपल्ट सांसद हुनु पर्यो यस्तो कुरा धेरै बहस नगरौँ हाम्रो सभापतिले राष्ट्रिय मुद्दालाई आत्मसात गरेर नेतृत्व गर्दा हामी छौं हामी सशक्त ताकत हामीले त भुल्के धेरै कुरा कति कुरा छन् हेर्नुहोस् पार्टीहरूसँग यो भने यस्तै यस्तै हुन्छ कि हामीलाई त आउने हामीलाई रोक्न कति कोसिस भयो होला म जस्तालाई कि कुनै पनि विदेशको नुन पनि हामी काम कहाँ चल्दैन दबाब चल्दैन अनि त कति गाह्रो भयो तिनीहरुलाई यस्ता मान्छे अझै बाँकी छन् नि त भनेपछि सभापतिले जब राष्ट्रिय मुद्दा बोक्नु हुन्छ तब चाहिँ उहाँमाथि अट्याक हुन्छ त्यो त्यो स्वाभाविक कुरा हो यहाँ हुन्न त्यही हो बीपीलाई सफल हुन दिएको के हो बीपी राष्ट्रवादी यो देशका सबै शक्ति मिलेर देशको देशहरु जोड्नुपर्छ भन्ने नै भने हो बीपीले मेलभाव नीति लिएर भनेपछि कांग्रेसले चाहिँ हेर्दाखेरि चाहिँ आफ्नै साथीहरु जस्ता तर ती विदेशीको लागि काम गर्ने मान्छे पालेर बसेका छ म तँलाई भनिसके जसले हाम्रो देशको पहिचानलाई आत्मसात गर्दैन त्यो विदेशीको खतरा भने बुझे भयो जसले मुलुकलाई अहिले जुन कुराहरुले अप्ठ्यारो परिरहेछ जुन विषयहरुले ती विषय चाहिँ गलत भयो भने स्वीकार्दैन ती व्यक्ति विदेशीका खतरा भए मैले व्यक्तिको कुरा गर्ने कुरा समग्र भन्दैछु जसले नेपालको भौगोलिक सामाजिक सांस्कृतिक राजनीतिक आर्थिक सबै पक्षको बरखिलापमा चाहिँ भूमिका खेल्छ ती व्यक्ति विदेशी खेताला भए बुझ्न के जरुरी छ अब अन्त्यमा चाहिँ अब ती विदेशी खेतालालाई तपाईहरु दूध खुवाएर फेरि पालिराख्नु हुन्छ कि लखेट्नु हुन्छ त अब यो त हाम्रो नेता कार्यकर्ता यो कुरा बुझ्ने कुरा हो विश्वास गर्ने कुरा हो र आफ्नो चाहिँ अन्तरात्मालाई साक्षी राखेर अब कांग्रेसका नेताहरूले कांग्रेस पार्टीको कुराको सन्दर्भमा अब आजको बैठकमा आफ्नो आत्मालाई साक्षी राखेर पार्टी स्थापना गर्ने नेताहरूको राष्ट्रवादी भूमिकालाई र त्यो त्याग र बलिदानलाई शिरमा राखेर त्यस्तो कांग्रेस बनाउनमा अब महासमिति बैठकमा सफलमा आउनु पर्यो होइन भने फेरि पनि गलत कुरालाई ताली बजाएर महासमिति बैठकमा साथीहरु भूमिका खेलेर ती साथीहरुले पनि अपराध गरेको हुनेछ कांग्रेस त बन्ने छैन कांग्रेसको भूमिका अझ बढी कमजोर हुनेछ म यस्तो कुरा हार्दिक आग्रह गर्न चाहन्छु सबै साथीहरुलाई नेताहरुलाई पार्टीका नेता साथीहरुलाई तपाईलाई धेरै धेरै धन्यवाद धन्यवाद प्रकाश आदरणीय दर्शकहरु तपाईलाई पनि धन्यवाद आज हामीले शंकर भण्डारीसँग कुराकानी गरेका थियौं उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार। तक्षशिला brought to you by नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक नेपाल टेलिकम को 4G ने परफेक्ट छ नेपाल टेलिकम राष्ट्र को संचार यही पहिचान यो देश को यही आयाम यो राष्ट्र को संवाहक हो यो शान्ति को चिनारी हो यो नेपाली को पाइला उन्नति गर्व देश को गौरव नेपाली को प्रतिको शान्ति को नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक जहाँ सपना छन् त्यही भरोसा भरोसा छ हाम्रो हुन्छन् अवश्य पूरा जीवनका अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा जोड्दै मनको तार जोड्दै मनको तार छिटो भनेकै वर्ल्ड लिंक इमानदारीताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ इमानदारीतासँगै सफल हुनको लागि साथ चाहिन्छ म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र सियुजी सेवाले ठूलो सहयोग पुर्याएको छ नेपाल टेलिकम राष्ट्रको सञ्चार।